हेलो गाइज, आज हामी आइएल्स रिडिङ म्याचिङ हेडिङ्सको बारेमा केही डिस्कस गर्छौँ होइन। र यसको के कमन्स प्रब्लमहरू के छ त कमन प्रब्लम्सहरू के छन् होइन, त्यो डिस्कस गरेर आज हामी एउटा सानो चाहिँ यो कसरी गर्ने रहेछ भनेर एउटा रिडिङ पनि गर्नेछौँ र हजुरहरूले त्यहाँबाट टिप्स एन्ड ट्रिक्स पनि पाउनुहुनेछ। र सुरुमा चाहिँ यसको कमन प्रब्लमहरू के हो त हेडिङ फाइन्ड आउट गर्न नसक्नुको कुराहरू हामी डिस्कस गरौँ। सुरुमा त के छ भने there is too much information in the paragraph and time is running out. Exactly. There is too much information भनेपछि त्यहाँ धेरै इन्फर्मेसन आमामा के हो के दिन्छ होइन, अनि त्यो पढ्दा पढ्दै टाइम गएको थाहा हुँदैन। एउटा समस्या त्यहाँनिर हो। र अर्को छ ट्राइङ टु म्याच द हेडिङ विथ सेम वर्ड्स द्याट आर इन द प्याराग्राफ भने पछाडि जस्तै अब त्यहाँ कुकम्बर आयो भने हजुरहरूले त्यहाँ कुकम्बर भन्ने किवर्ड्स देख्नुभयो भने त्यतै केही छ कि भन्ने कुराले त्यहीँ यही नै पो हो कि हेडिङ भन्ने कुराहरूमा नि कन्फ्युजन हुनसक्छ। र अर्को सम हेडिङ्स क्यान ह्याभ द सेम मिनिङ टु कन्फ्युज यु हो, सम हेडिङ्स क्यान ह्याभ द सेम मिनिङ टु कन्फ्युज यु भन्न खोजेको के हो भने एउटा हेडिङमा पनि सेम आइदिन्छ क्या। ल कुकम्बरकै डिस्कस गरौँ न। कुकम्बरकै एउटा प्रब्लम छ भने अर्को हेडिङमा चाहिँ त्यही कुकम्बर्सकै प्रब्लम्सलाई नै अलिकति डिफाइन गरिदिने, अनि मेन प्रब्लम चाहिँ अर्को हेडिङमा छ भने कुन चाहिँ हो मेन प्रब्लम भन्ने कुरा थाहा हुन नसकेर पनि हेडिङ बिगारिन्छ नि त, त्यही डिस्क्राइब गर्न खोजेको। र हेडिङ्स विल नट इन द सेम अर्डर एज द प्याराग्राफ, हेडिङ्स विल नट इन द सेम अर्डर एज द प्याराग्राफ। यो त बुझ्नु भइहाल्यो, खासै बुझाइरहनु पर्दैन। र अलिकति सर भनौँ है, अब यो भिडियो लामो हुन्छ कि फेरि त्यही भएर स्पेन्डिङ टु मच टाइम रिडिङ द प्याराग्राफ एन्ड हेडिङ, त्यही नै हो। मजाले पढ्यो 1-2 घन्टै लाग्न नि सक्छ होइन, 1 घन्टामा 2 घन्टा कसरी लाग्ने भन्न खोजेको, अलिकति बढी लाग्न सक्छ होइन। अनि अर्को छ द फर्स्ट सेन्टेन्स इज नट अलवेज इनफ टु फाइन्ड अ पर्फेक्ट हेडिङ, त्यो त हुँदै हो, त्यही माथिको कुरा हल्का गरेको त्यो हो। र अब अलिकति हामी केबाट सुरु गरौँ भन्दाखेरि सुरुमा चाहिँ आज मैले यो प्याराग्राफ ल्याएको छु हजुरहरूलाई। कुल्ड अर्बान इन्जिनियर्स लर्न फ्रम डान्स अरे, यो हेडिङ यसमा चाहिँ यो प्याराग्राफबाट हामीले क्वेसन पनि के छ भन्दाखेरि आज गर्ने खालको क्वेसन यो हो, हेर्नुहोस्। विच प्याराग्राफ कन्टेन्स द फलोइङ इन्फर्मेसन, एउटा प्याराग्राफ हेडिङ जस्तै हो नि त, प्याराग्राफ हेडिङै हो नि होइन। अनि के छ त क्वेसन चाहिँ हाम्रो राइट द करेक्ट लेटर A to J इन द बक्सेस इन यर एन्सर सिट भनेर एउटा 1 नम्बरको क्वेसनमा हामी पढौँ। रेफरेन्स टु एन एपेलिङ वे अफ युजिङ डान्स द्याट द राइटर इज नट पर्पोजिङ। अर्को छ एन एक्जाम्पल अफ अ कन्ट्रास्ट बिट्विन पास्ट एन्ड प्रेजेन्ट एप्रोचेस टु बिल्डिङ। मेन्सन अफ एन अब्जेक्टिभ अफ बोथ डान्स एन्ड इन्जिनियरिङ, बोथ डान्स एन्ड इन्जिनियरिङको अब्जेक्टिभ। र अर्को छ रेफरेन्स टु एन अनफोर्सिन प्रब्लम अराइजिङ के छ त फ्रम इग्नोरिङ द क्लाइमेट, क्लाइमेटिङको बारेमा केही इग्नोर गरिएकोबाट एउटा अनफोर्सिन प्रब्लम देखियो भन्ने कुरा गर्यो। र अब हामी यसको बारेमा पढ्छौँ। र सुरुमा के थाहा हुन पर्यो भन्दाखेरि हामी नम्बर 1बाटै लाग्यौँ। नम्बर 1मा के छ भन्दाखेरि अब यहाँबाट हामीले के थाहा पाउनुपर्छ त सुरुमा भन्दाखेरि किवर्ड होइन त, किवर्ड नथाहा भइकन प्रब्लम्स अथवा केही क्वेसन गर्न गाह्रो हुन्छ। र पढौँ त रेफरेन्स टु एन एपेलिङ वे अफ युजिङ डान्स द्याट द राइटर इज नट पर्पोजिङ, यहीँ मैले पढिरहेको छु 1 नम्बरको। र हेरौँ अब किवर्ड्स के हुनसक्छ, एउटा एपेलिङ वे, म थोरै मात्र हाइलाइट गरिदिन्छु, त्यो जन्डिसला जस्तो देख्छ कि फेरि। अर्को छ युजिङ डान्स, हेर्नुहोस् त अर्को के रहेछ युजिङ डान्स। र अर्को छ राइटर, हेर्नुहोस् है अर्को के छ राइटर। अनि अर्को छ नट पर्पोजिङ भनेपछि हामीलाई के थाहा भयो यहाँबाट किवर्ड एपियलिङ वे, युजिङ डान्स, राइटर, नट पर्पोजिङ। अब यो केमा छ त हेर्दै जाउँ। हामी केबाट हेर्दै जान्छौँ भन्दाखेरि प्याराग्राफ एबाट हेर्दै जान्छौँ। एपियलिङ वे, डान्सको बारेमा अलिकति के आउनु पर्यो, कुरा आउनु पर्यो, र राइटर र नट पर्पोजिङको कुरा भनेको त्यो कुरालाई सजेस्ट गरिएको छैन भन्ने कुराहरू जस्तै हो, नट पर्पोजिङ होइन। ल हेरौँ है त 1 नम्बरको हेरौँ हामी। 1 नम्बरमा के छ त यहाँ सुरुमा त हामीले अघिको एपेलिङ वे, डान्स, राइटर, नट पर्पोजिङ त्यहीबाट हेर्दै जाउँ। सुरुमा के को किवर्ड्स मिल्न सक्छ। अब यहाँबाट पढौँ त द वे होइन त, द वे वी ट्राभल अराउन्ड सिटिज हेज अ मेजर इम्प्याक्ट अन वेदर दे आर सस्टेनेबल ब्ला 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 होइन। त्यसरी सबै पढ्न थालेर फेरि लाइफ ड्यामेज हुन्छ, त्यही भएर हेर्दै जाउँ। बट एज मोर यस्तो आयो।
त्यहाँ त कुरै छैन। हेर्नुहोस् त डान्सको त कुरै छैन, डान्सको त नाम निशाना केही कुरै छैन। त्यही भएर अहिलेलाई हामीले के गर्न पर्यो, यो प्याराग्राफ इज अ रिजेक्टेड वान। र अब प्याराग्राफ बीमा अलिकति मैले चाहिँ यहाँ बुझाउँदै गर्दा है फेरि ढिला भयो, फेरि बुझाउनेले नि यहाँ ढिला गर्दो रहेछ, अनि कहाँबाट हाम्रो छिटो हुने भन्ने जस्तो लाग्ला। मैले चाहिँ बुझाउने भएर अलिकति टाइम लाग्यो फेरि। ल अब बीमा हेरौँ त। ओहो डान्स आइसक्यो। अघिको हाम्रो किवर्ड हेर्नु भएको थियो नि हजुरहरूले, फेरि देखाइदिइहालौँ न किवर्ड हेरौँ। अनि हेर्नुहोस् है, अघिकोमा डान्सको कुरा अनि राइटर नट प्रपोजिङ एपेलिङ वे। ल अब हामी फर्क्यौँ, डान्स आयो है, डान्स। ल अब डान्स आउँछ, हाइलाइट हानिसक्यौँ। डान्स माइट होल्ड सम अफ द एन्सर्स। अब ठिक छ। दिस इज नट टु सजेस्ट एभ्री वान सुड डान्स। हो यहाँ कुरा आयो हेर्नुहोस् त, द्याट इज नट टु सजेस्ट एभ्री वान सुड डान्स दियर वे टु वर्क। अनि अर्को छ हाउएभर हो, यस्तो हाउएभरहरू ट्रान्जिसनल वर्डहरू आउँछ भने यसमा पनि के हुन्छ त भन्दाखेरि अलिकति इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हेर्नुहोस्, हाउएभर आयो, हेल्दी एन्ड ह्याप्पी इट माइट मेक अस, बट ऱ्यादर द्याट द टेक्निक्स। अलिकति मिस्टेक हो, माफी दिनुहुन्छ होला हजुरहरूले होइन। ल ठिकै छ। बट ऱ्यादर द्याट द टेक्निक्स युज्ड बाई choreographers to experiment with design movement in dance could provide engineer with tools to stimulate new ideas in city making। यो किन हामीले अलिकति बढी पढ्यो भने यहाँ कुरा आइसक्यो हेर्नु त। दिस इज नट टु सजेस्ट एभ्री वान, सबैलाई उसले सजेस्ट गरेको हो त, त्यो नाच्नै पर्ने होइन नि त, त्यो होइन। यहाँ के हो भनेपछि अब हेर्नुहोस् है, दिस इज नट टु सजेस्ट भनेको छ। हेर्नुहोस् त, दिस इज नट टु सजेस्ट भनेकोमा हामीले अघि हाइलाइट गरेको हो कि होइन, हो नि। दिस इज नट टु सजेस्ट नि हो, दिस इज नट टु सजेस्ट भनेको के रहेछ त, यो राइटरले केही कुरा पर्पोज गरेको होइन भनेर थाहा हुनु पर्यो। र अर्को के पनि छ भने हेल्दी एन्ड ह्याप्पी इट माइट मेक अस भन्यो नि, हेल्दी एन्ड ह्याप्पी इट माइट मेक अस भनेको एउटा चाहिँ यो एपियलिङ वे हो नि त, एउटा केही गरेको बिन्ती गरेको जस्तै हो नि त, बिन्ती गरेको जस्तै भनौँ न अहिलेलाई। दिस इज नट टु सजेस्ट, त्यो त हामीले थाहा भइसक्यो। दिस इज नट टु सजेस्ट भनेको द राइटर इज नट पर्पोजिङ होइन, यसले पर्पोज गरेर भनेको हो त नाच्नै पर्छ भन्ने कुरो छैन नि त्यहाँ। त्यही भएर यसलाई के हो त, पर्पोज होइन क्या यो कुरा बुझ्न पर्यो। र हेल्दी एन्ड ह्याप्पी इट माइट मेक अस भनेको चाहिँ के हो त, यहाँ बुझ्दै जाउँ न। ल बट रादर देन द टेक्निक्स, कता गयो, दियर way to work, however healthy and happy it might make us, but rather than the techniques used by choreographers to experiment with and design movement in dance could provide engineer with tools to stimulate new ideas in city making। भन्न खोजेको यहाँ हामीले सबै कुराहरू पायौँ है, एउटा डान्स पायौँ यहाँ पाइसक्यौँ, र एपियलिङ वे भनेको त्यही नै हो होइन। अब एपियलिङ वे भनेको के रहेछ भन्दाखेरि हामीले बुझ्यौँ नि त, ह्याप्पी हेल्दी एन्ड ह्याप्पी इट माइट मेक अस, यसले बनाउन सक्ला तर भन्ने कुरा आयो नि त, हो एउटा एपियलिङ वे हो यसको यो। र दिस इज नट टु सजेस्ट होइन त, कुरा बुझौँ है, कुरा बुझौँ। दिस इज नट टु सजेस्ट भनेको के रहेछ त, यो सजेस्ट गर्नु होइन भन्नुको अर्थ चाहिँ उसको एउटा के हो त, यो पर्पोज गरिएको होइन। दिस इज नट अ पर्पोजिङ भनेर बुझ्दा नि भयो क्या। भनेपछि डाइरेक्ट हजुरहरूले त यहीँबाट बुझ्नु भइसक्यो नि होइन। अब अर्को हेर्नै पर्दैन हेर्नु त। अब हामी सी नै हुनसक्छ कि भन्ने कुरा हुनसक्छ, सीमा उसको कुरै आएको छैन डान्स जस्तोको होइन, मेन थेम यसमै आएको छ कि हजुरहरूको, हेर्दै जाउँ न। मैले त यहाँ पनि सीमा नि त्यस्तो देखिनँ। अब डीमा सी पछि कति छ, एबिसिडी होइन, डी पछि ई। अब ईमा पनि हाम्रो त्यस्तो ई त्यहाँ नि रहेछ। एफमा हेरौँ त, डान्सरको कुरा आएको छ। इफ देयर डिजाइनर्स had to tools to think with their bodies like dancer and imagine how these barriers would feel, there might have been a better solution। यहाँ कुरै आएन, यहाँ त के हो त, त्यो कुरै छैन यहाँ। इन अर्डर टु ब्रिङ अबाउट फन्डामेन्टल चेन्जेसको बारेमा कुरा छ, केही कुराहरू ल्याउनु छ भने, केही कुराको चेन्जेसको बारेमा छ भने चाहिँ यहाँ हामीले के बुझ्न सक्छौँ त, इन अर्डर टु ब्रिङ अबाउट फन्डामेन्टल चेन्जेस टु द वेज we use our cities engineering will need to develop a richer understanding of why people होइन, यस्तो यस्तो कुरा छ। त्यही भएर हामीले यो छोड्यौँ। भने पछाडि यहाँ पनि अर्को जीमा नि
डान्सको बारेमा अलिकति त्यस्तो कुराहरू काहीँ पनि देखेनौँ नि हामीले, देख्यौँ र देखिएन भनेपछि यहाँ सजेस्ट गरिएको छैन भनेको उसले पर्पोज नगर्नु हो। दिस इज नट अ वे अफ पर्पोजिङ। त्यही भएर मलाई लाग्छ दिस एन्सर इज बी हो, यो बी नै हुनुपर्छ। यो भनेको यसको के हो त, बी नै हो। अरू त हामीले यहाँ विकल्पै देखेनौँ, अरू अप्सन्सहरू यहाँ छैन, मिल्ने खालको छैन। त्यही भएर ए को एन्सर हामीले के रहेको पायौँ भन्दाखेरि अब के आयो त ए को एन्सर भनेर बुझ्दाखेरि के आयो त यसको एन्सर बी होइन त, हो नि, यसको एन्सर बी। अब हामी लागौँ नम्बर 2 तर्फ है त, नम्बर 2 तर्फ लागौँ। नम्बर 2 मा किवर्ड्स हेरिहालौँ फेरि। एन एक्जाम्पलको कुरा आउनु पर्यो, कन्ट्रास्ट बिट्विन पास्ट एन्ड प्रेजेन्ट होइन, पास्ट र प्रेजेन्ट दुवैलाई के गरिएको हुनपर्छ, अलिकति कम्पेयर जस्तो टाइपमा गरिएको हुनपर्छ भन्न खोजेको। अब त्यही त हो नि, पास्टमा यस्तो थियो प्रेजेन्टमा यस्तो थियो भन्ने कुरामा अलिकति हामीले त्यो कम्पेयर गरेको पाउनु पर्यो। र एप्रोचेस टु बिल्डिङ अलिकति बिल्डिङमा पनि लगाइहालौँ, किनभने बिल्डिङको कुरा आयो भने नि हामीलाई धेरै सहिलो पर्छ कि त्यो कता छ भनेर थाहा पाउनलाई। भनेपछि किवर्ड त हामीले थाहा पायौँ होइन। किवर्ड थाहा पाइसके पछाडि अब हामी पढ्न थालौँ है त, पढ्न थालौँ। कन्ट्रास्ट बिट्विन पास्ट एन्ड प्रेजेन्टको कुरा आउनु पर्यो, बिल्डिङको कुरा आउनु पर्यो, र एउटा केही उदाहरण दिएको हुनपर्छ, त्यो आउनु पर्यो। ल एबाटै पढौँ हामी, एबाटै पढ्दै जाउँ। अब बी मेट्दिउँ है हामी, किनभने बी अब हामीले पत्ता लगाइसक्यौँ, त्यही भएर बी मैले मेट्दिएँ। ल अब एमा हेरौँ त, द वे वी ट्राभल अराउन्ड द सिटिज मेजर। अब हामीलाई त यहाँ त के को कुरा चाहिएको हो त, प्याराग्राफ बीमा हजुरहरूले बुझ्नु भइसक्यो नि। एउटा एक्जाम्पल, एउटा कन्ट्रास्ट गरेको कन्ट्रास्ट, अनि एउटा पास्ट एन्ड प्रेजेन्टको कुरा छ, अनि बिल्डिङ भन्ने एउटा केही छ। भनेपछि यो लोवरिङ एनर्जी युजिङ भेहिकल फर डिक्रिजिङ बट फर मोर एन्ड ट्राभल्स हेल्थ आवर सोसल लाइफ एक्रस थ्रु दि डट डट। हामीले खोइ पाउँदै पाएन त्यहाँ त, बिल्डिङको कुरा नि छैन, न कन्ट्रास्ट भनेपछि पास्ट एन्ड प्रेजेन्टको कुरा नि त्यस्तो छैन भने पछाडि यो त हुँदै होइन। अब बीतर्फ, बी त अघि भर्खर पढ्नै पऱ्यो। सी हेरौँ, वेयर एज मेडिबल बिल्डर्स, यहाँ बिल्डिङको कुरा आयो, अन्डरलाइन गरिहालौँ है। वेयर एज, अब हो यस्तो बिल्डर्सहरूको कुरा आयो नि, हो यो भनेपछि हजुरहरूले अलिकति डिटेलमै पढ्नुपर्छ क्या हो। त्यही भएर हेर्नुहोस्, वेयर एज मेडिबल बिल्डर्स इम्प्रोभाइज भन्छु म चाहिँ, यो प्रनाउन्स अलिकति मेरो चाहिँ रङ हुन्छ, खालि यस्तै हुन्छ कि, ठिकै छ, केही छैन। एन्ड एडप्टेड कन्स्ट्रक्सन थ्रु दियर इन्टिमेट भनौँ कि इन्टिमेट भनौँ, ल इन्टिमेट नलेज अफ मेटेरियल्स एन्ड पर्सनल एक्सपिरियन्स अफ द कन्डिसन अन अ साइट। बिल्डिङ हेर्नुहोस् त, बिल्डिङ आइसक्यो नि यहाँ किवर्ड है। बिल्डिङ डिजाइन्स आर नाउ कन्सेप्ट and stored in media technologies that detach एल्लो गरेको कस्तो मलाई नि पढ्न अलिकति कस्तो भयो, that detach the designers from the physical and social realities they are creating। हो ठ्याक्कै हामीले पाइसक्यो हेर्नु त। अब यहाँ वेयरएज आयो नि, वेयरएज भन्न खोजेको त एउटा के हो त, अलिकति कम्पेयर गरेको जस्तो बुझ्न पर्यो नि त। अब बीमा चाहिँ त्यो थियो होइन, बीमा चाहिँ हाम्रो केही कुराहरू के को बारेमा थियो, पासमा थियो। हेर्नुहोस् है, यहाँ वेयरएजले के गर्यो भने सुरुको कुराहरूलाई यहाँ कम्पेरिजन गरे जस्तो भयो नि त। जस्तै केही कुराहरू भन्यो, अनि वेयरएज भनेपछि अरू सेन्टेन्स भन्यो भने त केही कुराको कम्पेयर गरेको भनेर बुझ्न पर्यो नि त हजुरहरूले। भनेपछि वेयरएज भन्न साथ यहाँ कम्पेरिजनको कुरा चाहिँ आएको छ। र अर्को कुरा के छ, द मेडिबल बिल्डर्स भनेको के हो त भनेको, मेडिबल भनेको पहिलाको बिल्डर्सहरू क्या, मेडिबल भनेको पहिलाको पास्ट भनेर बुझ्छौँ हामीले। भनेपछि मेडिबल बिल्डर्स भनेको के बुझ्न पर्ने रहेछ, पास्ट बिल्डर्स होइन। अनि अर्को कुरा के छ भनेपछि अरू त खासै केही छैन। अनि बिल्डिङ डिजाइन्स भन्यो नि, बिल्डिङ डिजाइन्स कता छ, बिल्डिङ डिजाइन्स छ नि, मैले अघि भर्खर पढाएँ। फेरि बिल्डिङ डिजाइन्स आर नाउ यो भइहाल्यो, एन्ड स्टोर्ड इन टेक्नोलोजिज भनेको छ। भनेपछि हामीले यहाँबाट के पनि बुझ्यौँ भन्दाखेरि बिल्डिङ डिजाइन्स अफ प्रेजेन्ट टाइम जस्तो रहेछ नि त यो भनेको त होइन। र बिल्डिङ डिजाइन्स आर नाउ भन्नु नै के रहेछ त, यहाँ हेर्नुहोस् त, बिल्डिङ डिजाइन्स आर नाउ भनेको त यो त प्रेजेन्टको कुरा हो नि त, हो प्रेजेन्टको कुरा हो। अनि मेडिबल बिल्डर्स यहाँ पास्टको पनि कुरा आयो। त्यसपछि वेयरएज भने पछाडि केही कुराको कम्पेयर गरिएर भनिएको हो भने पछाडि त्यो पनि कुरा आयो। अब अलिकति यहाँतर्फ फर्क्यौँ र हेरौँ त,
ठ्याक्कै एउटा एक्जाम्पल दिएको जस्तो भयो कि भएन, एउटा मेडिकल बिल्डर्स पास बिल्डर्सको कुरा हो होइन। अनि त्यो कन्ट्रास्ट गरिएको जस्तो भयो पास्ट र प्रेजेन्टको लागि, जुन हाम्रो वेरियासले रिप्रेजेन्ट गर्यो, र अर्को छ एप्रोचेस टु बिल्डिङ भन्ने कुरा आइहाल्यो। र यसरी हजुरहरूले के बुझ्न पर्छ भने किवर्ड थाहा पाएर अलिकति सेन्टेन्स डिटेलमा बुझ्न पर्छ क्या। त्यो बुझिसके पछाडि एकदम सजिलो हुन्छ, र मलाई लाग्छ यसको एन्सर अब सी नै हो। 2 को एन्सर सी नै हुनपर्छ है त, अरू त हुनै सक्दैन। ल अब अरूहरू हेर्दै जाउँ भने यहाँ बिल्डिङको कुराहरूमा खासै त्यस्तो दिँदैन क्या, किनभने एउटै हामीलाई फिक्स लगाइसके पछाडि अरू त्यस्तो खासै हेरिरहनै पर्दैन, किनभने कम्प्लिटली बुझ्ने राम्ररी बुझिसके पछाडि अरू प्याराग्राफमा हो कि भन्नै पर्दैन हो। त्यही भएर यसको एन्सर के रहेको पायो त हामीले भन्दाखेरि कति रहेछ त्यसको एन्सर, कति रहेछ त्यसको एन्सर सी होइन र हो भनेपछि यसको एन्सर सी। र अब हामी 3 नम्बरतर्फ लाग्छौँ है त। 3 नम्बरतर्फ लागौँ, र 3 नम्बरमा के छ त, मेन्सन अफ एन अब्जेक्टिभ अफ बोथ डान्स एन्ड इन्जिनियरिङ। डान्स एन्ड इन्जिनियरिङको एउटा केही उद्देश्य हुन पऱ्यो होइन त, केही उद्देश्यको हो नि त, उद्देश्य भनौँ न अब्जेक्टिभ भनेको, त्यो मेन्सन हुन पऱ्यो। अब त्यो केमा मेन्सन छ भनेर हेर्दाखेरि बोथ डान्स एन्ड इन्जिनियरिङको भन्ने कुरा आयो होइन। भनेपछि हजुरलाई अघि नै मैले टेक्निक सिकाइसकेँ, यहाँ अघि डान्सको कुरै आएको थिएन त्यही भएर रिजेक्टेड भयो। अनि बीमा अघि नै भइसक्यो, यहाँ डान्सको कुरा आएको छ, इन्जिनियरिङको अर्को कुरा खासै छैन यसमा। इन्जिनियरिङको कुरा भए तापनि त्यहाँ के छैन भन्दाखेरि यहाँ हामीले अघि नै बुझ्यौँ नि, यो बी भइसके पछाडि के हुन्छ भने यसमा क्वेसनले के के भने त्यो बुझौँ है। सुन क्वेसनले माथिबाट के राइट द करेक्ट लेटर ए टु जी इन द बक्सेस भने पछाडि होइन, यो हेडिङमा के नि भन्छ भने कहिलेकाहीँ चाहिँ एउटै क्वेसनमा दुइटै हेडिङ पनि पर्न सक्छ के अरे दुइटै हेडिङ फरक क्वेसनहरूमा नि आउन सक्छ भनेर नि त्यहाँ हुन्छ क्या यो इन्स्ट्रक्सनमा। जस्तै 1मा नि एज पऱ्यो होइन, 3मा नि एज पर्न सक्छ भन्ने कुराहरू हुनसक्छ, तर यहाँ त्यस्तो भनेको छैन भने पछाडि हो त्यस्तो भनेको छैन, तर डान्स र इन्जिनियरको कुरा आहा भने पनि छोडिदिइहाल्ने, बाले मतलब भएन, बुझ्नुभयो नि। त्यही भएर बी रिजेक्टेड भइसक्यो, सी त अघि एउटाको परिसक्यो। अब हामी जाने भनेको डीबाट हो, अनि डीमा के हुनपर्छ, अघिको किवर्डमा हामीले के हुन पऱ्यो, एउटा उद्देश्य हुन पऱ्यो, डान्स र इन्जिनियरिङको मेन्सन हुन पऱ्यो होइन त। अब त्यो हेर्दै जाउँ कहाँ मेन्सन छ त, टु इलस्ट्रेट यता खोइ डान्सको फ्रेन्डली डाउनटाउन एकोर्डिङ टु दिस फिल्ड, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। यहाँ त हडसनहरू कहाँ हो, हडसन के हो, कहाँबाट आयो हडसन भन्ने, फेरि हडसन यहाँ त तातो घामको कुरा क्या, बिल्डिङ एक्सपेक्टिभ कन्ट्रोलेबल इन्डस्ट्री रिजल्ट्स अरे छैन डीमा छैन है। ल अब यीमा हेरौँ, द सेम इज ट्रु इन ट्रान्सपोर्ट। ओहो इन्जिनियरिङको कुरा आयो हेर्नुहोस् है। अब गाइजहरू इन्जिनियरिङको कुरा आइसक्यो नि त, अब डान्सको आउनु पऱ्यो, र डान्सको आइसकेपछि के आउनु पऱ्यो, अब्जेक्टिभको कुरा आउनु पऱ्यो। हेर्नुहोस् है, which uses models to predict and shape the way of moving through the city. Again, this model are necessary, but they are built on specific worldviews in which certain form of efficiency and safety are considered and other experience in the city of no. केही पनि छैन त, इग्नोरको कुरा ल, इग्नोर रे इन्सिडिङ इन डान्सिङ टाइट ब्यारियर्स छैन कुरै छैन डान्सिङको केही कुरै देखिन। अब यहाँ हेरौँ ल, डान्सर आइसक्यो, अघि नै हामीले डान्सिङको पढ्दा यहाँ गरेँ। ल यहाँ डान्सको कुरा है, ल हेरौँ है त। इमेजिन अब अलिकति मैले अघि नै भने नि तपाईँले यहाँ डान्सरको कुरा आएपछि अलिकति डिटेलमा जानु पऱ्यो होइन त। ल डिटेलमा लगाउँ त, इफ देयर डिजाइनर had the tools to think with their bodies, अनि त्यसपछि गएर like dancer and imagine how these barriers would feel, there might have been better solution। यो किन मैले पढिरहेको छु, किनकि डान्सर आइरहेको छ, त्यही भएर in order to bring about fundamental rights, फन्डामेन्टल चेन्जेस, केही फन्डामेन्टल केही चेन्जेस ल्याउनु पऱ्यो नि त, पक्कै पनि उद्देश्य हुनसक्छ है गाइजहरू। हेरौँ फन्डामेन्टल चेन्जेस टु द वेज we use our cities, engineering will need to develop, अलिकति उद्देश्य आयो नि त इन्जिनियरिङको, a richer understanding of why people move in a certain ways and how this movement affects, हाइलाइट तलमाथि भयो, त्यही पनि गाइजहरू ओभर ट्यालेन्ट हुनुहुन्छ बुझ्नुहुन्छ, affects them। Choreography may not seem an obvious choice for tackling this problem, yet it shares with engineering the aim of designing patterns of movement within limitation of space. It is an art
performed almost entirely the trying out its body and killing it. हो भन्छ पछाडि अब यो यहाँबाट हामीले के समरी निकाल्न सकियो भने पछाडि यसमा हेर्नुहोस् त के बुझ्न पर्यो भने इट सियर्स द इन्जिनियरिङ भनेको छ कि छैन हामीले त्यो बुझ्न पर्छ है। इट सियर्स विथ इन्जिनियरिङ भन्यो नि यो ट्याक्लिङ पछाडि यहाँ ए कता गयो फेरि इट सियर्स विथ इन्जिनियरिङ भन्यो भनेपछि इट सियर भनेको इट भनेको के सियर्स हो त इट सियर्स भनेको के हो त इट सियर्स विथ इन्जिनियरिङ भनेको के हो त अब्जेक्टिभ जस्तै होइन त इट सियर्स विथ इन्जिनियरिङ भनेको कसरी अब्जेक्टिभ अफ बोथ त्यो अघि हामीले भन्यो नि डान्स र इन्जिनियरिङको जस्तै अब्जेक्टिभ कसरी हुनसक्छ भन्दाखेरि हेर्नुहोस् अलिकति यहाँबाट पढौँ। इन अर्डर टु ब्रिङ अबाउट फन्डामेन्टल चेन्जेस भनेपछि यो ठाडे अब्जेक्टिभ नै हो होइन त ठाडे अब्जेक्टिभ नै भइसके पछाडि यहाँ के बुझ्नु पऱ्यो दिस मुभमेन्ट एफेक्ट्स देम अनि कोरियोग्राफी मेनर सिम द एन अभियस चोइस फर ट्याक्लिङ दिस प्रब्लम होइन यो प्रब्लमले यसलाई ट्याकल गर्न सक्दैन त्यही भएर इट सियर्स विथ इन्जिनियरिङ होइन त भनेपछि इट सियर्स विथ इन्जिनियरिङ भनेको कसले इन्जिनियरसँग सियर्स गरिरहेको छ त्यो कुरा बुझ्न पर्ने भयो नि त अब होइन त्यो कुरा बुझिसके पछाडि त्यो डान्सेसको कुरा हुन्छ है लाइक डान्सर भनेपछि इट सियर्स भनेपछि त्यो डान्ससँगै रिलेटेड हो। इट भनेको यहाँ के होइन भन्दाखेरि कोरियोग्राफी होइन नि त यसले इटलाई डिनोट गरे होइन है त्यो कुरा बुझ्नु पऱ्यो डान्सलाई हो। इट सियर्स विथ इन्जिनियरिङ द एम अफ डिजाइनिङ प्याटर्न्स अफ मुभमेन्ट भनेपछि एम भनेको एउटा उद्देश्य होइन त गाइजहरू हो नि त्यही भएर ठाडे हामीले यहाँबाट हेर्नुहोस् त अब अलिकति ल मेन्सन अफ एन अब्जेक्टिभ अफ बोथ डान्स एन्ड इन्जिनियरिङ भनेपछि त अब्जेक्टिभहरू केमा मेन्सन छ त यसमै मेन्सन छैन त अब्जेक्टिभहरू छ है डिजाइनिङ प्याटर्न गभर्मेन्ट विथ लिमिटेसन अफ स्पेस इट इज एन आर्ट फर्म डेभलप अलमोस्ट इन्टायरली यो पुरै पढ्नै पर्दैन क्या अब यो अब्जेक्टिभहरू मेन्सन भइरहेको छ पुरै अब्जेक्टिभहरू मेन्सन भयो भन्छ पछाडि अब अलिकति जी नम्बरमै लागौँ किनभने जीमा नि डान्सेस देखाएको लाग्थ्यो मैले फिजिकल नलेज छैन यो एफै हुनुपर्छ जस्तो लाग्यो मलाई एफै हो ल अरूमा कुनैमा त्यसरी अब्जेक्टिभै मेन्सन छैन यहीँबाट हामीले के नि बुझ्नु पऱ्यो भने एम छ नि एउटा फन्डामेन्टल चेन्जेस ल्याउने भने पनि एम हो अनि इट सियर्स विथ इन्जिनियरिङ द एम भने पछाडि यो एम भनेको पनि अब्जेक्टिभ्स हो क्या त्यही भएर यसको एन्सर के हुनपर्छ त्यो 3 को एन्सर यो एफमा चाहिँ मैले एफ लेखेँ होइन ल यो चाहिँ के नै हुनपर्छ त एफै हुनपर्छ गाइजहरूले मजाले बुझ्नु भएको छ होला बुझ्नु भएन भने भिडियो मजाले पज गर्ने फेरि रिटर्न गर्ने हेर्ने बुझ्ने हो गाइज अरू त विकल्पै छैन। ल अब हामी 4 नम्बरतर्फ लाग्यौँ 4 नम्बरमा हेरौँ है अब 4 नम्बरमा के भनेको छ भने रिफरेन्स टु एन अनफोर्सिन प्रब्लम केही प्रब्लम्सहरू अराइजिङ फ्रम इग्नोरिङ द क्लाइमेट हो क्लाइमेट भन्नु साथ अघि के हो त्यो हड्सन हामीले अघि के हो हटायो भनेको थियो नि पक्कै त्यहीँ पो छ कि बा होइन हड्सन आयो नि त अघि हड्सन हेरौँ के छ अब एउटा प्रब्लम्स हुन पऱ्यो होइन अनि एउटा क्लाइमेट इग्नोरिङ द क्लाइमेट भनेको बुझ्नुहोस् न अब क्लाइमेटलाई हेपेको क्या त्यो मतलबै नदियो बाल दियो कि बाल नदियो कि हो ल बुझौँ त 1मा हेरौँ त 1मा क्लाइमेट के छ अरे किवर्ड भनेको यो क्लाइमेटहरू हो अराइजिङ अनि अनफोर्सिन प्रब्लम्सहरूको बारेमा डिस्कस छ यहाँ प्रब्लमको बारेमै डिस्कस छैन के हुने भने प्रब्लमको बारेमा डिस्कसै छैन गाइजहरू है फेरि यो त ठाडै रिजेक्टेड हो अनि यो त हुनै सक्दैन अघि नै भइसक्यो यो अघि नै भइसक्यो यो सबै भइसक्यो यो हुनै सकेन त्यो अघि नै हामी कचोटि पढिसक्यो होइन डीमा हो क्या मैले कहाँ देखाएको लाग्थ्यो यता खै के छ हामीसँग क्लाइमेटको कुराहरू हुनु पऱ्यो विल डिजाइन टु टेल देम टु अपरेट दे फेल टु टेक द अकाउन्ट के हो यहाँ अकर्डिङ टु स्निट दिस फेल्ड बिकज द डिजाइनर ह्याड इन्भेस्टेड मच फेट इन कम्प्युटर दे फेल्ड के छैन क्या यहाँ स्टिट हड्सन त देखियो है यो के हो अब एकछिन है यो हामी यो किवर्ड खोज्दैछौँ त्यही भएर है किवर्डमा के थियो मैले अलिकति बिर्सेँ फेरि किवर्डमा के थियो एउटा प्रब्लम्स हुनु पऱ्यो अनि क्लाइमेटको कुरा हट भने नि एउटा क्लाइमेट हो होइन अलिकति यहाँ माथिबाट पढ्दिउँ है यहाँबाट पढ्दिउँ अब किनभने किवर्ड जस्तो देखियो नि त त्यही भएर अकर्डिङ टु सिनेट हो क्या सिनेट दिस फिल्ड because its designer had invested too much faith in computer-aided design to tell them how it could operate. They failed to take into account
के हो त दे फेल टु टेक इन्टु अकाउन्ट भनेको के हो त दे फेल टु टेक इन अकाउन्ट भनेको त्यो हजुरहरूले के बुझ्न सक्नुहुन्छ दे फेल टु टेक इन्टु अकाउन्ट भनेको एउटा इग्नोरिङ जस्तै पार्ट हो है गाइजहरू यहाँ केही कुरा आयो जस्तो लाग्यो मलाई दे फेल टु टेक इन्टु द अकाउन्ट भनेको केही कुराहरू इग्नोर गरेको जस्तो पायो तिनीहरूले त्यहाँ केही केयर गरेको जस्तो पाएन द्याट पर्पोज बिल्ड स्ट्रिट क्याफेज कुल नट अपरेट इन हट सन अरे ओहो भने पछाडि त्यहाँ क्याफेहरू चल्न सकेन भनेर बुझ्नुहोस् न तिनीहरूले क्याफेहरू चल्न सक्दैन त्यो घाममा होइन यो चर्को घाम भनेर बुझौँ र त्यो तातो घाममा चाहिँ तातो घाम अथवा चर्को घाम त्यो चर्को घाममा क्याफेहरू चल्दैन भन्ने कुराहरू तिनीहरूले ऊ भयो क्या वास्ता गरेन भन्न खोजेको यो चल्छ मजाले त उसको घाममा नि भन्न खोजे जस्तो हो है दे फेल टु टेक इन्टु अकाउन्ट भनेको के भनेको रहेछ त दे फेल टु टेक इन्टु अकाउन्ट भनेको त्यही नै हो अब गाइजहरू बुझ्न पर्ने त्यही नै हो यहाँ दे फेल टु टेक इन्टु अकाउन्ट भनेको इग्नोर गरिएको र अर्को छ पर्पोज बिल्ड स्ट्रिट क्याफेज कुल नट अपरेट इन द हडसन भनेको एउटा के हो एउटा प्रब्लमहरू भयो नि त यो प्रब्लम्स कसरी भयो भन्दाखेरि तातो घाम एकदम चर्को घाम भनेर बुझौँ त्यसमा क्याफेहरू राम्ररी अपरेट हुँदैन भन्ने कुराहरू त आयो नि त अनि होइन र हो नि त एउटा प्रब्लम जस्तो आयो अनि द हडसन भनेको त्यो क्लाइमेट भइहाल्यो होइन यो हुनसक्छ जस्तो लाग्छ मलाई यहाँ पढौँ अनलिकिङ इक्वल टु वाट इन्टायरली प्रेडिक्टिभ ल अर्को नि हेरौँ त यो अलिकति सङ्केला है अर्को कुराहरू यहाँ क्लाइमेटमा कहाँ छ स्पेसिस एन्ड एपियर एक्चुअली डिस्कार्ड होइन अनि अर्को के छ फर इन्ट्रोड्युसिङ मोबाइल एन्ड इन्करेजिङ डिभाइड कम्पिटिसन यहाँ त छँदै छैन गाइज अर्को के छ भन्दाखेरि यो त हुनै सक्दैन अघि नै भइसक्यो होइन ओभरेज बडी टेस्टिमेट आउटकम छैन गाइज त्यहाँ इफेक्ट्स के हो इफेक्ट्स एबोभ अल फर ह्याप्स दे माइट लर्न टु डिजाइन फर डिजाइनिङको कुराको बारेमा छ अर्को कहाँ छ त्यहाँ यही डी नै हुनुपर्छ गाइस अरू कहीँ देख्नुभयो त हजुरहरूले देख्नु भएन नि हो भनेपछि यसको एन्सर डी नै हो यसको एन्सर डी नै हुनपर्छ र मलाई लाग्छ जहाँसम्म यो डी नै हो गाइस एन्सर यसको डी नै हो अर्थ त कहीँ हामीले देख्दै देखेनौँ होइन भने पछाडि यसको एन्सर के रहेछ त डी नै रहेछ डी नै हो होइन अब डी लेखौँ मजाले त्यो चाहिँ मैले हजुरहरूलाई अलिकति बुझा भएर टाइम लाग्यो गाइस यो हजुरहरूले अब यो मजाले हान्न सकिन्छ यो हान्न त्यस्तो गाह्रो छैन र बिसिएफडी आयो एन्सर हाम्रो यसरी र हजुरहरूले जहिले पनि के ख्याल गर्नुपर्ने रहेछ भन्दाखेरि किवर्ड जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ होइन किवर्ड हेर्ने अनि त्यसपछि हेडिङमा हेर्ने कसरी देखिएको छ अनि यदि किवर्ड्स भेट्नुभयो र हाउ एभर वेयर एच यस्तो वर्डहरू आयो भने त्यो इम्पोर्टेन्ट छ भनेर बुझ्नुपर्छ हजुरहरूले हो यति बुझिसके पछाडि हामीले मजाले सल्भ गर्न सक्छौँ र आजको भिडियो यति नै होइन अब हजुरहरूले अलिक बुझ्नु भएको छैन भने पनि अलिकति भिडियो पज गर्दै हेर्नुहोस् त्यहाँ अलिकति राम्ररी बुझिन्छ एकै झट्कामा नबुझ्न सकिएला र थ्याङ्क यू फर वाचिङ होइन अनि त्यसपछि यदि आइएल्स एक्जामको प्रिपेयर गर्दै हुनुहुन्छ भने म बेस्ट अफ लक भन्न चाहन्छु र अर्को भिडियोमा हामी फेरि आउने नै छौँ त्यतिन्जेलसम्मको लागि किप सब्सक्राइबिङ एन्ड किप सपोर्टिङ थ्याङ्क यू very much.